हेलो भाई, नमस्ते, गुड मर्निंग सबैजनालाई। अनि आज चाहिँ म एउटा मक्कर सुटबाट आएको, सुटबाट त के भनौँ, सुट गर्नु गएको थियौँ भिडियो। आज पानी पनि परेर राख्यो नि, दाइहरूको मोबाइलमा चार्ज पनि छैन, मेरो मोबाइल एउटा बनाऊ भने हुँदैन के अरे, त्यही भएर चाहिँ म आइसकेको छु रुममा। खालि गएँ मात्र दाइको घर, बसिरहेको छु म आइहालेँ। अझै म जाँदैछु, अब म काममा जानुपर्ने हुन्छ, आज सन्डे पनि हो नि त, काममा जान्छु एकछिनमा। पहिला नुहाउनु जाँदैछु माथि, तलबाट भिडियो रेडी गरिरहेको छु किनभने माथि जाने फेरि कपडा कुपडै छ नि त। त्यही भएर अनि ब्लग नआएको धेरै दिन भयो गाइज, मेरो ब्लग आउँदैछु, फेरि भेटौँला एकछिनमा सबैजनालाई। गाइज म भइसकेको छु रेडी, अब च्यापच्याप हानेर हल्का टक्ला भएछु कि आज भोलि, बाल चाहिँ हल्का उड्न लगाएर, मतलब खुस्न लगाएर, पानीको लगाउँदा बाल टुटिरहेको छ क्या, त्यसको लगाउँदा चाहिँ मैले हल्का क्याप्स हानेर छु, टक्ला हानेर होइन, यो त धेरै हो। अनि अब चाहिँ म टक्क जाँदैछु मस्त मिलाएर ऐनाको आलु त्यस्तो छ, ऐनाको आलु त्यस्तो छ है। झन् नयाँ मोबाइल किन्छु भनेको थिएँ, किनेको छैन, के गर्नु होला, गरिबी छ होइन, किन्न त किन्ने हो। अब चाहिँ फ्रेस फ्रेस भइयो, अनि अब गइरहेको छु म काममा, लेट पनि भइयो सायद 12:30 कति भइसक्यो, लेट भइसकेँ म। भाइ चाहिँ फ्रेस हुँदैछ नि क्या, अब सायद भाइको वेटमा बसेछु बाहिर, मतलब यिनीहरूको रुममा बसेको केटाहरूको, मेरो रुम चाहिँ त्यहाँ छ परको, त्यो रुम चाहिँ मेरो, म र अनि मेरो भाइहरूको, सन्तोष भाइ हाम्रो, कालुहरूको हाम्रो केटाहरूको, अनि अर्को केटाहरूको, सब नेपाली हौ हामी, यो रुम पनि नेपालीको, त्यो रुम पनि नेपालीको। यिनीहरूको रुममा झ्याल छ तर हाम्रो रुममा झ्याल छैन, हाम्रो रुममा सुकुन छ, मस्त सुत सिधा एउटा, तर निन्द्रा लाग्दैन, के गर्नु गाइड, निन्द्रा लाग्दैन, 3-4 बजे सुतिन्छ, त्यस्तो चलिरहेको छ जिन्दगी, बाँकी त के गर्नु। अन्त गाइज म पुगिसकेको छु काममा, अनि यहाँ देखाउँदैछु म भाइलाई, मेरो काम गरिरहेछ गाडी गर्दै, झाडुको छ आफै हानि हान्नु पढिरहेको छ गाइज, के गर्नु अब जिन्दगी यस्तै हो परदेशीहरूको, तर पनि अब इधर मार रहे है, यस्तो गर हामी त यस्तो गर हैन, अब मिडल क्लास फ्यामिली, मिडल क्लास फ्यामिली हो, स्ट्रगल त गर्नै पर्यो हामीले, होइन नगर्दा धेरै गर्ने, 8 महिना त गर्नै पर्यो, 8 महिना त गर्नु पर्यो, अनि 8 महिनाको टक्क स्यालेरी लगेर, अनि सुरमा पनि जाने होइन, अब यहाँको सो चाहिँ हो खालि भनेको छु भन्न त, पछि त्यहाँ गएपछि मुड कस्तो हुन्छ त्यो अनुसार हुन्छ। फिलहाल त म काममा छु अहिले, यो पनि काममा छ, हाम्रो चाहिँ सामतिनो ठेलो छ, यता अरे ऊ छ, अनि यो चाहिँ ठुलो यो हल चाहिँ यहाँ छ, अनि यहाँ चाहिँ यो चाहिँ फट्केवाला केटा हो, यो चाहिँ हल्का धोती हो त्यो फट्केवाला, के गरिरहेछ भाइ, सिमिलाइरहेको के गर्नु, यस्तै छ परदेशी, नास्ता पानी भयो, नास्ता पानी, नास्ता पानी त भएन, आफ्नो पैसा, नास्ता त भएन, पानी भयो, पानी पनि भयो, छाँस र दुईवटा पो फस्काएर हो त्यही, आधा पत्ता कोपी राखेको टुक्रो झुकेर झाडु त भाइ, उभर झाडु बस्नु सिस्टम त ठिक आएपछि मैले आफ्नो आँखा तोड्ने धोतीमा। अन्त गाई अरू त सब त्यस्तै हो, भाइहरू चाहिँ केटाहरू छन्, अनि म चाहिँ एकछिनमा गाएर जाने, अरू चाहिँ हामीले खानासँग डसेर होइन, अनि यहाँ भाइ पनि स्माइल दिँदै चिकम अरू चिकम चबाउँदै, यहाँ अर्को दुखेर हातमा दुखेरमा त्यहाँ टाउकोमा हात थियो नि त, त्यहाँ दुखेर चाहिँ टाउकोमा हात लगाएर बसिरहेको छ, अनि हात त सन्डे हो, सन्डे त ठिक छ, अरूको सन्डे चाहिँ भन्नाट जान्छ, हाम्रो सन्डे चाहिँ अब कस्तो चाहिँ गइरहेको यहाँ, न कस्टमर र कोही नभाउने भयो, किन गाह्रो भइसक्यो त्यसलाई पनि, किन दिन्न भनिसक्यो भाइ, कहाँबाट हुन्छ त तेरो भएको, अनि यहाँ जस्तो भाइ त्यस्तो बोलेर हालौँला नि फेसबुकमा युट्युबमा, भन्ने अहिले म भन्ने क्या उपाय हुने हो, बाघ जगा त भाइ चाहिँ उता डसिरहेको छ नि फेरि, भाइ चाहिँ डसिरहेको छ, हामीले त डसिसक्यौँ, यहाँ भाइलाई पैसा चाहिँ पैसा दिइराखेन सेटलेसको, अर्को अहिले हुन्न, अर्को चार्जमा छ,
अनि यहाँ त माइक लगाउँछु मैले उधारो ल्याएर मागेर यस्तो योचोटि हामी योचोटि आउँदाखेरि चाहिँ अब यो युवाला माइक हो जापानिज मालो क्या युवाला माइक हो यहाँ चाहिँ डबल हुन्छ डबल दुइटा हुन्छ होइन अब नेपाल आयो भने चाहिँ यो हाम्रो हामी चाहिँ अब कन्टेन्टहरू निकाल्ने भनेर छौँ अब यो यस्तो ल्याएर आउने अनि एउटा स्ट्यान्ड ल्याएर आउने हो फिलहाल त आज सन्डे हामी सुट हान्न गइरहेको थियो तर सुट भएन आज हाम्रो सुट अब लामो भिडियो हाल्नु पऱ्यो यसमा अनि युट्युबमा अनि लामो भिडियो नहाल्दाखेरि चाहिँ मोनिटाइज नहुने भयो अरे त्यही भएर लामो भिडियो हाल्नलाई म आज फेरि ब्लग बनाएको छु नत्र म सर्ट सर्ट भिडियो हाल्दै थिएँ नि त ठिकै छ 4000 घन्टा वाच टाइम पुग्नु छ ओहो अहिले त सकिन्न क्या नेपाल आयो भने त सकिन्छ बाँकी त गाइस के छ तेरो भन्नु भाइ चम्किरहेको छ चम्किरहेको छ पुरा चमक चमक भइरहेको यो पनि सिङ्गल म पनि सिङ्गल कोही छ हामी दुइटा त नै अरू केटीसँग अनि यो चिज चाहिँ होइन मेसेज गरिरहेको यसलाई मसँग त फेसबुक छैन मैले त फेसबुक डिलिट गरिसकेँ होइन मलाई चलाउनु मन पर्दैन भाइलाई चाहिँ गरोस् कालो कालो सन्तोष हो सन्तोष कालो सन्तोष कालोलाई चाहिँ फेसबुकमा रिक्वेस्ट पठाऊ अनि त्यहाँ मेसेज गर त्यसो डिएम मलाई पठाऊ किनभने हामीसँगै हो नि त धेरै म पनि हेरिहाल्छु म त म यही भाइ चाहिँ त ह्यान्डसम छैन के अरे गोरुनलाई म भोलाएको ह्यान्डसम हो चक्लेटी भयो क्या चक्कलेटी हो क्या चक्कलेटी बाँकी उता धोतीहरू बसेको छन् अहिले एकछिन भेटौँ सबैजनालाई फेरि पनि गाएछ अन्त म त प्याज काटेर आएको थिएँ कि आँखा आँसु आएर मलाई त हजुर हान्दै भनेको अनि म चाहिँ यहाँ डल्लै प्याज यहाँ काटेर खान्दा पनिर चिल्लीको लागि चिकन चिल्लीको लागि प्याज काटेको छु आज सन्डे हो नि त हुन त भिड हुन्न क्या अरे त्यही पनि काट्दै भने ज्याउलाएर फ्री टाइममा त काट्नु पऱ्यो नि यहाँ चाहिँ हाम्रो चामल छ यही देखाएर जिन्दगी जाने हो क्या यो चामल यो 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 अनि नेपाल आयो भने चाहिँ अलग अलग ठाउँ देखाउनु मिल्यो अलग अलग ठाउँ जानु मिल्यो यहाँ त त्यस्तो छैन गाई छैन यहाँ त यस्तो चलिरहेको छ अनि यहाँ सानो केबिनमा पानी परिरहेको छ पानी टन्ने परिरहेको छ आज पानी पर्ने मौसम पनि हो श्रावण हो श्रावण मतलब मेरो जन्म के अरे महिना पनि हो अनि भोलि चाहिँ मेरो जन्मदिन हो मन्डे सोमबार श्रावण 9 गते होला सायद यहाँको त जुलाई 24 भोलि भोलि चाहिँ मेरो बर्थडे पनि हो के भन्नु गाइस यस्तै छ अब चलिरहेको छु आज राति गएको उयस गर्छु हेरौँ यो भिडियो चाहिँ आउँछ मेरो सायद एकछिन पछितिर 8, 8:30, 9, 10 बजीसम्म आउँछ यो भिडियो 10 बजीसम्म आउँछ मैले अपलोड गर्छु एडिट गरेर अनि अरू कुरा त्यस्तै हो गाइस म भने यस्तै हो म यसमा त फरक आउँदैछु कि भेटौँमा फेरि सबैजनालाई अनि गाइस अर्को चाहिँ हामी यहाँ बसिरहेको छ ब्लग बना रहा हूँ ब्लॉग में डालूँगा और क्या होगा अच्छा छोर जैसा गाय झन तो अलग तो अदर भैस मैं आज ब्लग हाल्चु हाल भ्याएन क्योंकि आज सन्डे थे होना रस न भाई आज हल्का सन्डे थे पानी भी पड़ रहा थे ये हाल पाएन मैं अभी एक बार भोलि मर्निंग में हाल्स है गुड नाइट ब्रो फिरले मेरो त अब रुम फेर इन्डिङ गरौँ म अरू मेरो भाइ यो चाहिँ हाम्रो हसमुख केटा हो हाँस दे किस गरले क्या लगेर म त यहाँ पानी भरेर अब स्कुटीमा लप्तै फेल छैन यहाँ गाडीमा यहाँ चाहिँ हाम्रो गाडी छ यहाँ चाहिँ मेरो पानी पालो छ नरेश कहाँ गयो तिमीहरू गाडी पाल्नु न लाइट छ छ अहिले हुन्छ अहिले नै हाम्रो गाडीमा तिल त नरेस कहाँ छ क्या उता अनि गाई अनि यहाँ चाहिँ हाम्रो भाइ रोसन यहाँ केटाहरू म चाहिँ यहाँ छु पानी तलबाट नपोखिनुबाट माथिबाट पोखेँ के हुन्न अनि म चाहिँ अब आजको ब्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु किनभने घर एडिट पनि हान्नु पऱ्यो मैले आज हाल्छु सोचेको किनभने आज मेरो बर्थडे थियो नि त आज होइन मेरो बर्थडे भोलि हो यो भिडियो चाहिँ म हाल्छु होइन मन्डेको दिनमा चाहिँ 9 भोलि हाल्छु भोलि चाहिँ मेरो बर्थडे हो भोलि मर्निङमा चाहिँ हाल्छु यो जुन दिन यो अपलोड हुन्छ त्यो दिन मेरो बर्थडे हो अब थाहा छैन मलाई अहिले राति एडिट गरेर भोलि चाहिँ अपलोड हाल्छु म
अरु कुरा त्यस्तो गाइ मेरो यस्तो हो यहाँ हामी यहाँ 12 बजे नाइटमा अब हामी स्कुटीमा जान्छौ हैन सिधै 12 प्लस भइसक्यो तर 12 प्लस भइसक्यो दाइको बर्थडे भइसक्यो नि भोसडी के ह्याप्पी बर्थडे भाइ ह्याप्पी बर्थडे भाइ जबरजस्ती यतै भन्ने हैन नि त दाइ हामीलाई अब याद आइहाल्छ नि दाइ ह्याप्पी बर्थडे थ्यांक यू भाइ आज मेरो बर्थडे अब यो चाहिँ म भोलि अपलोड गर्छु अरु कुरा त्यस्तो गाइस हामी पनि यस्तै हो गुड नाइट सबैजनालाई जय श्री राम।